यहाँ मुद्गललाई दुर्वासा भन्नुहुन्छ। हे ब्राह्मण, यो संसारमा ईर्ष्या द्वेष र अभिमान रहित भएर दान दिने मनुष्यहरूमा तिमी समान अरू कोही छैन। भोजनबाट प्राणको रक्षा हुन्छ, भोकै रहनाले मन चञ्चल हुन्छ। आज यो कुरा भक्त भागवतहरूलाई एकदम अनुभूति भइरह होला के बडो। यहाँ दुर्वासाले के भन्नुहुन्छ मुद्गललाई, भोजनले नै प्राणको रक्षा हुन्छ, प्राणको रक्षा गर्ने भोजनले हो। र भोकै रहियो भने मन बडो चञ्चल हुन्छ। 7 घर पारीको कुकरमा सिठी लाग्या बास्ना र आवाज दुइटै आउँछ भोकै भएदेखि। भोको नभएदेखि घरमै के पाकिरहेछ नि थाहा नहुन सक्छ, तर भोक लागेका दिन 7 घर पारीको सिठी अनि 7 घर पारीको बास्ना दुइटै एकैपटक आउँछ। मन बडो चञ्चल हुन्छ। चञ्चल मनलाई रोक्न बडो कठिन हुन्छ। जब व्यक्ति भोको हुन्छ नि त्यतिखेर त्यो मनलाई रोक्न बडो कठिन हुन्छ, मनलाई रोक्न सक्दैनन्। मनको धैर्यता गुम्छ र त्यो चञ्चलताका कारण। किनभने यदि पेट डम्म भयो भने मान्छेलाई आलस्य पनि हुनसक्छ, बरु सुत्दिन सक्छन्, निदाइदिन सक्छन्। हुन त मान्छेलाई सुत्न आजकल भोक डम्म हुनु पर्दैन, निद्रा सुत्ने खाट भए पुग्छ तैपनि। तर जब मान्छे भोको हुन्छ व्यक्तिको मन चञ्चल हुन्छ, यो दुर्वासाले भन्दै हुनुहुन्छ। र त्यो चञ्चल मनलाई, मन चञ्चल भयो भने के हुन्छ, रोक्न बडो कठिन हुन्छ। र त्यो चञ्चल मनलाई रोक्न बडो कठिन हुन्छ। तर तिमी सिद्ध भइसकेका छौ हे मुद्गल, किनभने तिमीले आफ्नो चञ्चल मनलाई पनि, सबै मनलाई र सबै लोकलाई आफ्नो कठोर तपस्याले जितेका छौ। तिमीले स्वर्ग लोकको प्राप्ति गरिसक्यौ वास्तवमा। कि त्यो कठोर तपस्याले तिमी कति समयदेखि भोकै छौ मुद्गल? 3 महिना र 1 पक्ष, 90 दिन 3 महिना 1 पक्ष 15 दिन, 105 दिनदेखि भोकै छौ। 105 दिनदेखि किन भोकै छौ? मैले गर्दा भोकै छौ। मैले पनि आएर खाएर तिमीलाई आशीर्वाद दिएर गएको भए त भोकै हुनुमा पनि स्वाद थियो। आएर मैले के गर्थेँ, सधैँ खान्थेँ। तिमीले जति पकायौ त्यो सबै मैले खान्थेँ। तत्पश्चात अलिअलि बचेको खुचेको शरीरभरि लेपन गरेर दलेर कृतज्ञता पनि ज्ञापन नगरिकन के गर्थेँ त मैले? त्यो शरीरभरि जुठो लेपन गरेर तिमी लोटा बोकेर मेरो हात चुठाउन भनेर आउँथ्यौ, म फर्केर पनि नहेरिकन हिँड्थेँ। मैले त्यस्तो व्यवहार गरेँ 7 पटक। र 7 पटक 15 दिनमा 1 पटक, 1 पक्षमा 1 पटक खाने हे मुद्गल, तिमीलाई मैले प्रत्येक पक्षमा 105 दिनसम्म भोको राखेँ। अनि आज आएर पुनः त्यही अवस्थामा, त्यही परिस्थितिमा तिमीलाई भोको राख्ने उद्देश्यले केवल न्यु खोज्नका लागि मात्र यो कार्य गर्दा पनि तिमी यति प्रसन्न छौ। प्रसन्नताको पनि एउटा हद हुन्छ, सहनी पनि। अर्थात् तिमीले तपस्याले, तिम्रो तपोबलले स्वर्ग लोक प्राप्त गरिसक्यौ कि स्वर्ग तिम्रो अधीनस्थ भइसक्यो। स्वर्ग अब तिम्रो अधीनस्थ भइसक्यो। यति दुर्वासाले जसै भन्नुभएको थियो, बिचारा इन्द्र थरथर थरथर काँप्दै विमान लिएर तलै झरे। भनेको कसले? दुर्वासाले। स्वर्ग तिमीले जित्यौ भनेर लगाइदिनु भयो। साँच्चै मुद्गल आउलान्, जितिसकेँ मैले, हट भनेर बर्बाद भएन। इन्द्रको विचार अरूसँग भए त इन्द्रले वज्र देखाउँथ्यो होला, दुर्वासालाई त त्यही पनि आँट छैन। 1 पटक सत्ययुगमा दुर्वासाले लगाइदिएको माला भुइँमा फाल्ने भएर कत्रो के भयो, हात्तीले टेकेको त्यो काण्ड पनि हामीले सुन्छौँ। दुर्वासाजीसँग सम्बन्धित भएका कारण दुर्वासा चरित्रमा यो विषय पनि सुन्छौँ नै। अब कहाँ त्यत्रो आँट आउने? बिचारा विमान सहित आएर हट के गफ दिएको यहाँ स्वर्ग जित्यो भनेर, कहिले जिते यिनले भन्नेतिर लाएनन्। खरक्क विमानबाट झरेर 2 हात जोडेर बसे, मुद्गललाई चढ्नुहोस् भनेर। दुर्वासाजीले भन्दै सक्नुभयो स्वर्ग जित्यो भनेर? होइन भन्ने त त्यहाँ कहाँ आँट छ र? बरु यसो तपस्या गरेर फकाइ फुलाइ गरौँला बरु पछि। अहिले त होइन भन्ने नै होइन। दुर्वासाजीले जे बोले त्यो एकदम फुल एन्ड फाइनल हो, त्यो परिवर्तन हुनेवाला छैन। कालले कहिलेकाहीँ झुक्केर अर्कोलाई समात्ला अनि फिर्ता गरिदेला। दुर्वासाले केही बोलेपछि फिर्ता हुने भन्ने कुरो त छैन। उहाँलाई बोलेको कुरा फिर्ता लिन आउन्न। त्यस पछाडि इन्द्र आए, विमान सहित हात जोडेर छेउमा खडा भए इन्द्र।
मुद्गललाई विमानमा चढ्नुहोस् प्रभु, हजुरले स्वर्ग विजय गरिसक्नु हो। दुर्वासाजीले भन्नुभयो। अब मुद्गल स्वर्गलोकको गुण र दोषलाई नश्वर जानेका बुझेका अब्रह्मा भुवना लोका पुनरावृत्ति गर्छ। ब्रह्मलोकदेखि लिएर यहाँ जति पनि लोक छन् त्यहाँ जन्म मृत्यु जरा व्याधि त छ। बस स्वर्गलोक भनेको भोग शरीर प्राप्त हुन्छ। भोग शरीरका बलले गर्दा, भोग शरीरका प्रभावले गर्दा 100 वर्ष अनवरत रूपमा भोग गर्न पाइएला। यहाँ त भोग गर्न पनि उमेर चाहिन्छ, बल चाहिन्छ, त्यो क्षीण हुँदै जान्छ। त्यहाँ क्षीण हुँदै जाँदैन बस। अन्यथा भोग्य शरीर क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। पुण्य क्षीण भए पछाडि त यही मर्त्यलोकमै आउनुपर्छ, अरू कुनै विकल्प त छैन। त्यसकारण त्यो स्वर्गलोकको गुण र दोष नश्वर भएको जानेका यस्ता ऋषिले, मुद्गल मुनिले के गर्नुभयो त भन्दा त्यो स्वर्गवाला त्यो विमानमा चढ्नु भएन। इन्द्रलाई त्यो नश्वर लोकका लागि मेरो तपोबल त्याग्न सक्दिन देवराज, हजुरको विमान हजुर नै सवार हुनुहोस्, हजुर नै बस्नुहोस् हजुरको स्वर्गमा। इन्द्रलाई जति खुसी त्यो बेला कसलाई लाग्यो होला र। आस मारिसकेको स्वर्गको पदवी, यहाँ ओडाध्यक्ष छोड्नु पर्यो भने त काटा काट मारामार हुन्छ। त्यो स्वर्गको राज्य, देशभर 700 कतिवटा स्थानीय निकाय छन्, प्रत्येक स्थानीय निकायमा कमसेकम 10 वटा ओडा छन्। त्यो ओडाको ओडाध्यक्ष छोड्नु पर्यो भने त यहाँ हामीले कत्रो रणाको मचाउँछौँ। बिचरा इन्द्रको पद, यहाँ हामीले गरेका हवन आदि पनि उनले प्राप्त गर्छन्। त्यहाँ यहाँ पर्जन्य जलवृष्टि उनले गराउँछन्। यहाँ हामीले छरेको मकै टुसा उम्रिने कि नउम्रिने, हाम्रो धान गतिलो हुने कि नहुने, हाम्रा गहुँमा चाहिँ टुसा लाग्ने कि नलाग्ने, टुसा लागिसकेर पनि भरे गहुँका चाहिँ ती माथिका बाला पोटिला हुने कि फुस्रा हुने सम्म उनको अधीनमा छ। चन्द्र सूर्य वरुण आदि सबै उनका हिसाबले चल्छन्। त्यस्तो पद यहाँ ऋषिले 7 पटक जुठो ज्यानमा दल्दा केही नभनेका कारण, अहङ्कार रिस राग नदेखेका कारण, ल तिमीले प्राप्त गर्यौ, जित्यौ भनेर जिताइदिनु हो। अब इन्द्रलाई बडो चिन्ता भएको थियो। इन्द्रको चिन्ता पनि तत्क्षण नाश भयो जसै हाम्रा मुद्गल ऋषिले अब यो स्वर्गको भोग मैले चाहन्न, स्वर्गको भोगका लागि मैले तपस्या गरेको होइन, स्वर्गको भोगको मलाई कुनै आकाङ्क्षा छैन, स्वर्गको भोग म चाहन्न र स्वर्गको भोगका लागि मेरो तपोबललाई मैले छाड्न सक्दिनँ भनेर मुद्गलले भने पछाडि त्यो विमान र इन्द्र तत्क्षण इन्द्रलोकमा स्वर्गमा तत्क्षण फिर्ती सवारी भयो, तत्क्षण फिर्ता जानुभयो। तर यता दुर्वासा यो देखेर त अझ आश्चर्यचकित हुनुभयो। यो मुद्गलको व्यवहार देखेर, वचन सुनेर कि एक त कुनै ईर्ष्या द्वेष र अभिमान रहित भएर दान गर्नुभयो। आफूले 100 दिनसम्म भोजन नगरिकन पनि दुर्वासाप्रति कुनै राग द्वेष र प्रदर्शन गर्नु भएन। मैले यसरी दान गरेँ भन्ने अभिमानको लेस मात्र रहेन। अनि तत्पश्चात त्यो जो फल प्राप्त भयो, दुर्वासा प्रसन्न भएर, दुर्वासा सन्तुष्ट भएर जो फल प्राप्त भयो त्यो फल पनि त्याग्दिनु भयो। जाबो स्वर्ग पनि कहिल्यै तपस्याको फल हुन सक्छ। स्वर्गलाई कति तुच्छ, स्वर्ग कति त्यज्य वस्तु रहेछ। हामी त सारा दान पुण्यको उद्देश्य स्वर्ग राख्छौँ, तर यहाँ स्वतस्फूर्त प्राप्त स्वर्ग पनि कुनै बल बिना, कतै याचना नगरिकन, कतै मागेको होइन नि,
मुद्गलले दुर्वासासँग प्रभु मलाई स्वर्गको राज्य दिनुहोस् यस प्रकार माग्नु भएको होइन, स्वतः प्राप्त, यसै प्राप्त। जसरी चामल लिनलाई भनेर मिलमा धान कुट्न भनेर गइन्छ, चामलका लागि गइन्छ नि, तर स्वतः स्फूर्त रूपमा ढुटो र भुस पनि प्राप्त हुन्छ। त्यो ढुटो र भुसका लागि छुट्टै मेहनत गर्नु पर्दैन। चामलका लागि मेहनत गर्दाखेरि ढुटो र भुस पनि त्यसै प्राप्त हुन्छ। तर त्यसो भनेर अब पाइहाल्यो भनेर घर हालेर सिठी लाएर खानेकुरो त भन् ढुटो र भुस। त्यस्तै यहाँ मुद्गललाई प्राप्त भयो स्वर्ग। परमार्थका लागि उहाँले यो ईर्ष्या द्वेष र अभिमान रहित भएर सन्तहरूको सेवा गर्नुहुन्थ्यो, तर स्वर्ग पनि प्राप्त भयो, स्वतः प्राप्त भयो, कुनै मेहनत गरेको होइन। अनि त्यसरी प्राप्त भएको स्वर्गलाई के गर्नुभयो त उहाँले त्यागिदिनु भयो। यो चाहेर इच्छाले अनि आवश्यकताले र उद्देश्य राखेर प्राप्त भएको होइन। यसकारण यो स्वर्ग आदि तुच्छ फलहरू, जसरी त्यो धान कुट्न लिएर गए पछाडि चामललाई उद्देश्यको रूपमा राखिन्छ, भुस र ढुटो हामी भुस तुरुन्तै त्याग्न सक्छौँ, त्यो भुसलाई त्याग्न सक्छौँ, त्यसै गरी हामीले त्यो भुसलाई त्यागिदिए जसरी नै उहाँले तत्क्षण त्यो स्वर्गलाई त्यागिदिनु भयो, स्वर्ग फललाई त्यागिदिनु भयो, स्वर्गको फललाई त्यागिदिनु भयो। यस्ता त्यागी मुद्गलको परीक्षा लिएर तत्पश्चात त्यो स्वर्ग पनि नलिएको देखे पछाडि स्वर्गको फलको पनि आकाङ्क्षा नराखिकन स्वर्गबाट आएको विमानलाई यसो ट्राई गर्दै नै हुन्थ्यो नि त, गएर किर चाहिँ हेर्दिउँ, स्वर्ग नि घुमेर आइदिउँ। हामी यहाँ उतै दुवै कतार पुग्नु त कति मेहनत गर्छौँ, त्यत्रो स्वर्गको विमान आउँदाखेरि प्रयास एकपल्ट घुमेर आइदिउँ के बिग्रिन्छ, त्यस्तो भाव राख्नु भएन, त्यसका लागि होइन। त्यो त्यागेको देखेर दुर्वासाले के भन्नुहुन्छ भन्दा, हे मुद्गल, भगवान श्रीहरिको अहेतुकी कृपा प्राप्त हुन्छ। यस्तो दिन आउँछ स्वयं भगवान श्रीहरिले आएर, भगवान श्रीकृष्णचन्द्रले आएर तिमीलाई आलिङ्गन गर्नुहुन्छ। र यस्ता सन्त पुरुषको वचन कहिल्यै खाली जाँदैन, कहिल्यै खाली नजाने भएका कारण उहाँको वचन पूर्तिका लागि मुद्गललाई भगवान स्वयंले दर्शन दिनुहुन्छ, मुद्गलको जीवन धन्य धन्य गरिदिनुहुन्छ। यस्ता महान ऋषि दुर्वासालाई हामीले क्रोधको पुञ्ज हाँसोको पात्र बनाइदिएका छौँ। उहाँका लीलाहरू यति दिव्य छन्, भगवत रस र भगवत प्रेमले परिपूर्ण छन्। यस्ता महर्षि दुर्वासाको चरित्र हामीले चर्चा गर्दै थियौँ।